Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. रौतहटको माधव नारायण नगरपालिका दुई केसरिया स्थित हनुमान मन्दिरका पुजारी हत्या प्रकरणमा गृह मन्त्रालयले प्रहरी र प्रशासनलाई पठाएको गुप्त सर्कुलर बाहिरिएको छ। मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाले नेपाल प्रहरीका प्रमुख महानिरीक्षक शैलेश थापा क्षेत्री र सबै जिल्ला प्रशासन कार्यालयलाई पठाएको गुप्त पत्रमा पुजारीको हत्याको विरोधमा हुने प्रदर्शन रोक्न निर्देशन दिइएको छ। चार दिन अघि सम्प्रेषित पत्रमा पुजारी श्रीराम शाहको हत्यामा संलग्नमाथि कारवाहीको माग गर्दै विरोध प्रदर्शन र ज्ञापन पत्र बुझाउने जस्ता कार्य भएको बताउँदै विभिन्न जिल्लाहरूमा हुन सक्ने अवाञ्छित गतिविधि रोक्न भनिएको छ। शाखा अधिकृत प्रतीक राईले हस्ताक्षर गरेको पत्रमा भनिएको छ, घटनाको विषयलाई लिएर त्यहाँका जिल्लाहरूमा हुन सक्ने अवाञ्छित गतिविधिहरू हुन गर्न नदिन सम्बन्धित निकायसँग समन्वय गरी कानुन विपरीतका कार्य भए गरेको पाइएमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने व्यवस्था हुन आदेश अनुसार अनुरोध छ। गृह मन्त्रालयका सूचना अधिकारी प्रेमलाल लामिछानेले भने शान्ति सुरक्षामा खलल पुग्ने विषयमा संवेदनशील भएर हेर्नु भनेर परिपत्र जारी हुनु सामान्य विषय भएको बताउँछन्। गत 3 भदौमा राति खाना बसेका बेला पुजारी शाहको अज्ञात व्यक्तिले गोली हानी हत्या गरेका थिए। प्रकरणको 1 साता बितिसक्दा पनि प्रहरीले अनुसन्धानमा कुनै महत्त्वपूर्ण सफलता हात पार्न नसकेको भन्ने अहिले नागरिकले विरोध जनाइरहेका छन्। अनुसन्धानमा प्रहरी गम्भीर नभएको आरोप लागिरहेका बेला गृहको सर्कुलर सार्वजनिक भएपछि नागरिकमा आक्रोश बढेको छ।